नमस्ते आरबी स्मार्ट क्लास को आजको भिडियोमा भेक्टर एन्ड इट्स एप्लिकेसन को बारेमा म केही कुराहरु सिकाउँदै छु। सो सुरुमा त हामी केही बेसिक डेफिनेसनहरु सिक्छौं र केही एक्जाम्पलहरु पनि हामी हेर्छौं आज। सो सुरुमा फिजिकल क्वान्टिटीमा हामी स्केलर र भेक्टर गरेर दुईवटा टाइप्समा डिभाइड गर्छौं। अ फिजिकल क्वान्टिटी ह्याभिङ ओन्ली म्याग्निट्युड इज नोन एज स्केलर। है म्याग्निट्युड मात्रै छ भने त्यसलाई हामी के भन्छौं? स्केलर भन्छौं। जस्तो इक्जाम्पल्सहरुमा मास, डेन्सिटी, टाइम, स्पीड यिनीहरु के हो त? स्केलर क्वान्टिटीहरु हो। त्यस्तै अ फिजिकल क्वान्टिटी ह्याभिङ बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन इज कल्ड भेक्टर। सो भेक्टर भनेको चाहिँ कस्तो खालको रहेछ? त्यस्तो खालको फिजिकल क्वान्टिटी जसमा म्याग्निट्युड पनि हुन्छ र डाइरेक्सन पनि हुन्छ। जस्तो इक्जाम्पलको लागि हामी हेरौं त भेलोसिटी, एक्सिलरेसन, मोमेन्टम, फोर्स एटसेट्रा यिनीहरु चाहिँ के हो? भेक्टर हो। सो यसरी हामी फिजिकल क्वान्टिटीलाई स्केलर र भेक्टर गरेर दुईवटा टाइप्समा डिफाइन गर्न सक्यौं। ओके, त्यसपछि हामी रिप्रेजेन्टेसन अथवा नोटेसनहरु हेरौं। द भेक्टर आर डिनोटेड बाइ बोल्ड फेस टाइप अफ लेटर्स अर कम्बिनेसन अफ टू लेटर्स अफ एन इंग्लिश अल्फाबेट विथ एन एरो ओभर इट। ओके, जस्तै एबी को माथिपट्टि हामीले एरो लगायौं भने यसलाई हामी एबी भेक्टर भन्छौं। Whereas a scalar will be denoted by the same letter or letters without any arrow over it, like AB. Okay, भेक्टर भनेपछि माथिपट्टि एरो आउने भयो, भेक्टर दिएको छैन भने त्यो के हुने भयो त? स्केलर हुने भयो। ओके, यो चाहिँ हाम्रो नोटेसन भयो। त्यसपछि ज्योमेट्रिकल रिप्रेजेन्टेसनमा हेर्ने हो भने यहाँ हेरौं त एउटा लाइन सेगमेन्ट छ, एउटा छ डाइरेक्टेड लाइन सेगमेन्ट छ। यसमा तपाईहरु एरो देख्न सक्नुहुन्न, तर यसमा चाहिँ यहाँनिर एरो छ भनेको डाइरेक्टेड छ। यसमा चाहिँ इनिशियल पोइन्ट र टर्मिनल पोइन्ट भनेर हामी देख्न सक्यौं। द सिम्पलेस्ट ज्योमेट्रिकल रिप्रेजेन्टेसन अफ अ भेक्टर इज obtained by a directed line segment। डाइरेक्टेड लाइन सेगमेन्टले चाहिँ के गर्छ त? ज्योमेट्रिकल रिप्रेजेन्टेसन अफ भेक्टरलाई डिनोट गर्छ। फर दिस we require 2 points, say O as an initial point and P as a terminal point। हामीले यहाँ फिगरमा देख्न सक्छौं। such that the magnitude of the vector is the length of the line segment OP। यसको म्याग्निट्युड भनेको चाहिँ यो OP भन्नेको जुन लाइन सेगमेन्ट छ यसको लेन्थ चाहिँ यसको म्याग्निट्युड भयो। ओके, and its direction is from O to P। डाइरेक्सन के भयो त? O देखि P तिर गइरहेको छ भन्ने चाहिँ यसको डाइरेक्सन भयो। दिस इज रिप्रेजेन्टेड बाइ OP, बोल्ड फेसमा हामीले OP लेख्छौं, और OP भेक्टर। ओके, यसरी हामी यो भेक्टरलाई डिनोट गर्छौं। त्यसपछि आउँछ पोजिसन भेक्टर्स। द भेक्टर्स OP vector equal to xy and OP vector equal to xyz are also called position vector as their initial and terminal points are fixed at the origin and the point P respectively। यो 2 डाइमेन्सनमा, यो 3 डाइमेन्सनमा। ओके, सो इनिशियल पोइन्ट O र हामीले जुन टर्मिनल पोइन्ट P भन्यो भने xy र xyz यिनीहरु हामीले OP भेक्टरको रूपमा यसरी हामी राख्छौं भने यसलाई हामी के भन्छौं त? पोजिसन भेक्टर्स भन्छौं। ओके, यसलाई चाहिँ हामी पोजिसन भेक्टर्स भन्यौं है। त्यसपछि मोडुलस अफ अ भेक्टर। अ भेक्टरको मोडुलस अथवा यसलाई म्याग्निट्युड पनि भन्छौं हामी। जस्तो OP भेक्टर इक्वल टु xy छ भने यो चाहिँ प्लेनमा है, देन इट्स मोडुलस हामी OP भेक्टरलाई म्याग्निट्युड यो सिम्बल दिन्छौं, मोडुलस सिम्बल दिन्छौं, और सिम्पली OP भनेर लेख्छौं है त, विदाउट भेक्टर साइन। इज डिफाइन्ड बाइ root under x square plus y square, that is OP equals to root under x square plus y square। यो चाहिँ प्लेनमा भयो। अब 3D मा अथवा स्पेसमा हेर्ने हो भने OP vector equal to xyz छ भने then its modulus is defined as root under x square plus y square plus z square। ओके, सो यसरी हामी OP भेक्टरलाई डिफाइन गर्न सक्छौं। जस्तो यहाँनिर OP भनेको चाहिँ फिगरमा चाहिँ हामीले AB भेक्टर भनेर यहाँ देख्न सक्छौं। ओके, सो AB भेक्टरको म्याग्निट्युड भनेको रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर भनेर हामी यसरी 3D भेक्टरमा हामी यहाँ देख्न सक्छौं है। यहाँ नेम चाहिँ चेन्ज छ, AB छ, हामीले चाहिँ यताबाट डेफिनेसनमा चाहिँ OP लेखिरहेको छौं, त्यहाँ हामी कन्फ्युज हुनु हुँदैन है। ओके, त्यसपछि टाइप्स अफ भेक्टर्समा जाउँ। फर्स्टमा छ युनिट भेक्टर। A unit vector is a vector whose magnitude is unity or 1। So त्यस्तो खालको भेक्टर
जसको म्याग्निट्युड कति हुन्छ त 1 हुन्छ। The unit vector of any non-zero vector A vector in the direction of is denoted by A cap. Okay, read as A cap. यसरी लेख्छौं र यसलाई हामी A cap भनेर read गर्छौं is defined by A vector divided by magnitude of A vector. हामीले यो युनिट भेक्टर A vector को युनिट भेक्टर फाइन्ड आउट गर्नु छ भने A vector divided by magnitude of A vector भनेर यहाँबाट हामीले निकाल्न सक्छौं। जस्तै यहाँ हेरौं त that is A cap equal to A vector upon magnitude of A vector। जस्तो एक्जाम्पल को लागि हामीले नन जिरो एउटा A1 A2 भन्ने भेक्टर यहाँ लियौं। Then the unit vector A cap in the direction of A vector is defined by, अब माथिपट्टि A vector भनेको A1 A2 तलपट्टि यसको म्याग्निट्युड राख्यौं भने यसरी हामी A cap निकाल्न सक्छौं। नेक्स्टमा जाउँ null vector अथवा zero vector. A vector is said to be zero or null vector when its magnitude is zero. Magnitude zero छ भने चाहिँ त्यो के भयो त zero vector अथवा null vector. It is denoted by, यहाँनिर हेरौं zero vector लाई हामी 0, 0 भनेपछि त यो थाहा भइहाल्यो। The direction of zero vector is indeterminate. अब डिरेक्सन त zero vector भनेपछि त हामीले यो त थाहा पाउन सक्दैनौं, त्यही भएर यो के भयो त इनडिटर्मिनेट भयो है। 2 नम्बरमा हामीले null vector हेर्यौं। त्यसपछि 3 नम्बरमा negative vector. A vector having the same magnitude as that of given vector OP but direction opposite to it है। म्याग्निट्युड चाहिँ सेम तर डिरेक्सन अपोजिट छ है and denoted by minus OP vector है। OP vector को negative vector भन्यो भने minus OP vector, or we can write PO vector is called the negative of OP vector. OP को नेगेटिभ माइनस OP लेख्न सक्यो अथवा OP को नेगेटिभलाई हामी PO vector भनेर पनि लेख्न सकिन्छ। ओके, नेक्स्टमा हेरौं 4 नम्बरमा लाइक भेक्टर्स। अब दुईवटा भेक्टरहरु लाइक भेक्टर हुनको लागि यहाँनिर हेरौं त two vectors are said to be like if they have the same direction whatever may be their magnitudes. म्याग्निट्युड सँग मतलब हुँदैन तर तिनीहरु सेम डिरेक्सनमा छ भने त्यस्तो खालको भेक्टर्सहरुलाई हामी लाइक भेक्टर्स भन्छौं। अब अर्को अनलाइक भेक्टर्स। Two vectors are said to be unlike if their direction are opposite whatever may be their magnitudes. Okay, so direction opposite छ, magnitude जे भए पनि मतलब भएन, यस्तोलाई चाहिँ हामी unlike vectors भन्छौं है। नेक्स्टमा equal vectors. Two vectors are said to be equal if their magnitudes are equal and their directions are same. भनेको magnitudes equal हुनु पर्यो र direction पनि same हुनु पर्यो है, एउटै डिरेक्सनमा हुनु पर्यो, त्यस्तो खालको भेक्टर्सहरुलाई हामी equal vectors भन्छौं। र 7 मा छ localized vector. A vector which passes through a given point and which is parallel to the given vector is said to be localized vector. त्यस्तो खालको भेक्टर जुन चाहिँ passes through a given point, given point बाट पास हुनु पर्यो है, दिएको point बाट र parallel to the given vector. अब त्यहाँ जुन भेक्टर दिएको छ त्योसँग प्यारलल पनि हुनु पर्यो, त्यस्तो खालको भेक्टरलाई हामी लोकलाइज भेक्टर भनेर भन्छौं। अब हामी जान्छौं भेक्टर्स को एडिसनमा। एडिसन अफ टू भेक्टर्स एकदमै इम्पोर्टेन्ट छ यो कुरा है। सो यसको डेफिनेसन हेरौं त। लेट ए भेक्टर इक्वल्स टु OA भेक्टर इक्वल्स टु A1, A2, त्यसैगरी OB लाई हामी B1, B2 भनेर दुईवटा भेक्टर हामी यहाँ सपोज गर्यौं। Then the sum of the vectors A vector and B vector denoted by A plus B is defined by A plus B equals दुईवटा भेक्टर को यहाँनिर हामीले यो जुन भ्यालु छ कोअर्डिनेट हामीले यहाँ लेखेको छौं नि, राइट, यसलाई यहाँ राख्यौं र यसको करेस्पोन्डिङ जुन भ्यालु छ त्यसलाई हामी सम गर्दियौं। A1 plus B1 A2 plus B2 गर्यो भने दुईवटाको सम निकाल्न सकिन्छ है। OA plus OB equals to OC हुन सक्छ कुनै एउटा थर्ड भेक्टर, राइट, यसरी हामी भेक्टर को सम निकाल्न सक्छौं। अब यहाँनिर यो A यो B र यो C छ भने OA plus OB equals to OC। OB सँग प्यारलल हुने गरी यहाँ अर्को लाइन भेक्टर छ, राइट, सो OA plus OB equals to OC भेक्टर हुन्छ है त। यो फिगरबाट पनि हामीले यहाँबाट क्लियरली बुझ्यौं, यो A हो A1 A2 को, यो B हो B1 B2, यो चाहिँ C भयो।
OC भनेर हामीले पोजिसन भेक्टरको रूपमा A1 प्लस B1 र A2 प्लस B2 लाई यहाँ फिगरबाट पनि क्लियरली बुझि नै हाल्यौं। त्यसपछि आउँछ ट्रायंगल ल अफ भेक्टर एडिसन। अब यो भेक्टर ज्योमेट्रीमा जाँदाखेरि ट्रायंगल ल र प्यारालोग्राम ल एकदमै इम्पोर्टेन्ट छ। जस्तो यहाँनिर हामी हेरौं फिगर सहित म देखाउँछु। Let A and B are represented by two sides of triangle in magnitude and direction taken in order. Then their sum A plus B is represented by third side. Third side ले चाहिँ के गर्छ त यिनीहरुको सम रिप्रेजेन्ट गर्छ of the triangle taken in the reverse order. Okay, so यहाँनिर हामीले यसरी हेर्यौं भने AB यहाँनिर A भेक्टर यो त म्याग्निट्युड को रूपमा स्मल a भेक्टर दिएको छैन भने यो चाहिँ के हुन्छ म्याग्निट्युड हुन्छ है। सो AC भेक्टर इक्वल्स टु AB प्लस BC भेक्टर भनेर हामी यसरी लेख्छौं। यो चाहिँ के भयो त ट्रायंगल ल अफ भेक्टर एडिसन भयो। त्यसपछि अर्को छ प्यारालोग्राम ल अफ भेक्टर एडिसन। यसको पनि यहाँ फिगरमा म देखाइदिन्छु। If A vector and B vector are represented by two adjacent sides of parallelogram, OA भनेको A vector छ, OB भनेको B vector छ. In magnitude and direction, their sum A plus B is represented in magnitude and direction by the diagonal of the parallelogram. OA र OB लाई हामी diagonal को रूपमा A plus B भनेर यहाँ लेख्न सक्छौं। ओके, through their common initial point. यो त एउटा common initial point हो। यहाँबाट जुन OC भनेको छ लाई OA plus OB को फर्ममा हामी यसरी राख्छौं। अघि भर्खर ट्रायंगल ल हामीले हेरिहाल्यौं। ओके, सो एडिसन ल पनि हेर्यौं। त्यहाँबाट हामीलाई थाहा हुने भयो कि OB सँग AC प्यारलल छ भने OC इक्वल्स टु OA प्लस AC अथवा AC भन्नु र OB भन्नु त कुरा एउटै नै हो। त्यो भएर OC भेक्टर भनेको चाहिँ के भयो त A भेक्टर प्लस B भेक्टर भयो है। यो कुरा मैले अघि भर्खर पनि बताइसकेको छु। त्यसपछि डिफरेन्स अफ टु भेक्टर्स। अब डिफरेन्स को कुरा गर्दाखेरि हामीसँग दुईवटा भेक्टर A1 A2 र B1 B2 छ भने तिनीहरुको डिफरेन्स फाइन्ड आउट गर्नको लागि हामी A प्लस माइनस B भेक्टर पहिला सम नै गर्छौं, तर B भेक्टरलाई हामी माइनस B भेक्टर गर्छौं है। सो B भेक्टर B1 B2 छ भने माइनस B गरेपछि यो के भयो त माइनस B1 र माइनस B2 भयो। अब हामी सम नै गर्ने, एडिसन नै गर्ने हो। A1 प्लस माइनस B1 भनेको A1 माइनस B1, त्यसैगरी अर्को के भयो त A2 माइनस B2। यो चाहिँ डिफरेन्स भयो। दुईवटा भेक्टरको डिफरेन्स फाइन्ड आउट गर्नु पर्यो भने हामी यसरी फाइन्ड आउट गर्न सक्छौं। त्यसपछि स्केलरले भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि कसरी फाइन्ड आउट गर्ने त लेट A भेक्टर इक्वल्स टु A1 A2 है। त्यसपछि हामी A भेक्टरलाई चाहिँ कुनै एउटा k भन्ने स्केलरले मल्टिप्लाई गर्नु पर्यो भने k टाइम्स A भेक्टर भनेको चाहिँ A भेक्टर A1 A2 छ। सो k ले A1 लाई पनि मल्टिप्लाई गर्छ, k ले A2 लाई पनि मल्टिप्लाई गर्छ। यसरी हामी भेक्टरलाई स्केलरले मल्टिप्लाई गर्न सक्छौं है। त्यसपछि हामी एउटा एक्जाम्पल हेरौं त। हामीले युनिट भेक्टरको डेफिनेसन पनि पढ्यौं, म्याग्निट्युड कसरी फाइन्ड आउट गर्ने भन्ने कुराहरु पनि पढ्यौं र दुईवटा भेक्टरलाई सम कसरी गर्ने र स्केलर मल्टिप्लिकेसन कसरी गर्ने भन्ने कुराहरु पनि पढ्यौं। ती सबैलाई यो एक्जाम्पलले यहाँनिर देखाउँछ है त। एक्जाम्पल नम्बर 1 मा डिटरमाइन द युनिट भेक्टर्स अलोङ A plus 2B vector where A vector equals to 1, 3 and B vector equals to -2, 3। हामीले चाहिँ युनिट भेक्टर अलोङ दिस भेक्टर A plus 2B भेक्टर को युनिट भेक्टर फाइन्ड आउट गर्नको लागि पहिला हामी यो भेक्टर फाइन्ड आउट गर्नु पर्यो A plus 2B आफैमा, अनि यसको म्याग्निट्युड फाइन्ड आउट गर्नु पर्यो। अघि हामीले फर्मुला पढ्या हो नि त, कुनै पनि भेक्टर को युनिट भेक्टर फाइन्ड आउट गर्नको लागि द गिवन भेक्टर डिवाइड बाइ द म्याग्निट्युड अफ दैट भेक्टर भनिसकेपछि अब यहाँ A पनि दिएको छ B पनि दिएको छ। सो A plus 2B मा हामीले भ्यालु राखेर यहाँ हेर्यौं भने यहाँनिर हामीले A 1, 3 B -2, 3 A plus 2B निकाल्न त सकिहाल्यौं। जस्तो यो स्केलरले भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि यसले यहाँ भित्रपट्टि मल्टिप्लाई गर्छ, अनि यो -4 1 -4 यो 6 3 plus 6 गर्दाखेरि कति आयो त -3, 9 यो A plus 2B भेक्टर आयो। अब यसको म्याग्निट्युड फाइन्ड आउट गर्नको लागि रुट अन्डर हामी फर्मुला छ नि जुन x² + y², यहाँ त x भनेको -3 छ,
y भनेको कति छ 9 छ ओके सो यसलाई हामी यसरी म्याग्निट्युडमा राखेर अथवा मोडुलसमा राखेर हेर्यौं भने फर्मुला के हुन्छ त -3 होल स्क्वायर प्लस 9 होल स्क्वायर यो गर्दाखेरि कति आयो 3√10 युनिट आयो है म्याग्निट्युड भन्दा बित्तिकै त यो त डिस्टेन्स हो अब फर्मुलामा हामी राख्छौं त युनिट भेक्टर अलोङ a प्लस 2b भेक्टर इक्वल्स टु माथिपट्टि भेक्टर गिवन भेक्टर जुन हामीलाई जसको युनिट भेक्टर निकाल्न भनेको छ त्यो चाहिँ माथि न्युमरेटरमा राख्छौं र डेनोमिनेटरमा त्यसको म्याग्निट्युड राख्छौं अब त a प्लस 2b को ठाउँमा हामीले -3,9 राख्न मिल्यो र म्याग्निट्युडको ठाउँमा 3√10 राख्न मिल्यो ओके अब हामीलाई सेपरेट गर्न पनि मिल्छ -3 बाइ दिस अनि 9 बाइ दिस है यतापट्टि हेरौं त -3/3√10 र 9/3√10 3 क्यान्सल 3 र 9 लाई क्यान्सल गर्दाखेरि यसको युनिट भेक्टर कति आयो त -1/√10 र 3/√10 हामी एक्जाम्पल 1 सजिलैसँग गर्न सक्यौं है द युनिट भेक्टर i j and k अब यो तीनवटा युनिट भेक्टरको बारेमा हामी यहाँ कुरा गर्छौं 2 डाइमेन्सन र 3 डाइमेन्सनको केसमा let I and j be the unit vector along two mutually perpendicular straight line OX and OY जुन यो फर्स्ट फिगरमा हामी हेर्यौं दुईवटा म्युचुअली परपेन्डिकुलर स्ट्रेट लाइनको अलोङको जुन युनिट भेक्टर I र j छ भने then these are defined respectively by I vector equals to 1, 0 and j vector equals to 0, 1 अब फेरि यतापट्टि हाम्रो यो 3 डाइमेन्सनमा अथवा स्पेसमा हेर्ने हो भने again if I, j and k be the unit vectors along three mutually perpendicular straight line OX, OY and OZ respectively then I, j and k are defined by I vector equals to 1, 0, 0 j vector 0, 1, 0 र k vector 0, 0, 1 यसरी हामी 2 डाइमेन्सन र 3 डाइमेन्सन अथवा प्लेन र स्पेसको कुरा गर्दाखेरि हामी यसरी I, j र k लाई डिफाइन गर्छौं अब थ्योरम हेरौं त every plane vector is of the form a1i plus a2j and conversely plane vector जहिले पनि यो फर्ममा हुन्छ र स्पेस भेक्टर जहिले पनि ij k को फर्ममा हुन्छ a1i plus a2j plus a3k and conversely अब यहाँबाट जुन कुनै एउटा चाहिँ म यहाँ प्रुफ गरेर देखाउँछु 1 नम्बर a भेक्टरलाई हामी a1 a2 भनेर मान्यौं then a vector equals to a1, a2 अब a1 लाई हामी a1 plus 0 लेख्न मिल्छ a2 लाई 0 plus a2 लेख्न मिल्छ अब यो a1, 0 यसलाई सेपरेट गर्न मिल्छ नि त एडिसनको रुल अनुसार अनि यतापट्टि 0, a2 गर्न मिल्छ अब यहाँबाट a1 कमन आयो भने 1, 0 यहाँबाट a2 कमन आयो भने 0, 1 भनेपछि त a1 I भनेको 1, 0 अघि भर्खर हामीले हेर्यौं अनि a2 j भनेको 0, 1 सो a1, a2 लाई यसरी हामीले अर्डर पेयरको फर्ममा लेख्न मिल्छ भने यसैलाई I र j को फर्ममा पनि हामी लेख्न मिल्छ ओके सो कन्भर्स पार्ट हेरौं फेरि कन्भर्समा हामीले a1i र a2j भनेर यहाँनिर हामीले यहाँबाट स्टार्ट गर्छौं र यसलाई a1, a2 भनेर लेख्न मिल्छ भनेर यो प्लेन भेक्टरको जुन कोअर्डिनेट छ त्यो अनुसार हामी जान्छौं अब I को ठाउँमा 1, 0 j को ठाउँमा 0, 1 भित्रपट्टि मल्टिप्लाई गर्यो यो स्केलरले अनि के भयो त a1, a2 I नै हाल्यो है सो सिमिलरली वी क्यान प्रुफ फर स्पेस भेक्टरलाई पनि हामी यसै गरी प्रुफ गर्न सक्छौं सजिलैसँग है ओके त्यसपछि हामी जान्छौं कोलिनियर भेक्टर्स अब कस्तो खालको भेक्टर्सहरुलाई हामी कोलिनियर्स भेक्टर्स भन्ने कुरा पहिला यसको डिफाइन हेरौं any number of vectors are said to be collinear when all of them are parallel to the same line whatever the magnitudes of the vectors may be है सो म्याग्निट्युड के हुन्छ भन्ने कुरासँग चाहिँ मतलब हुँदैन तर तिनीहरु के हुनु पर्यो त parallel to the same line सँग parallel हुनु पर्यो otherwise the vectors are said to be non collinear त्यसैले हामीले यहाँ अर्को ल्याङ्ग्वेजमा हेर्यौं भने any vector r vector collinear with a given vector a vector can be expressed as r vector equals to ka vector where k is a scalar okay so r र a vector collinear छ भने हामी r vector is some k scalar times a vector हुन्छ है
सो यिनी भेक्टर्सहरु यो फिगरमा हामी देख्न सक्छौं कोलिनियर भेक्टर्सहरु है कोलिनियर भेक्टर भनेपछि के भयो त प्यारलल टु द सेम लाइन व्हाटएभर मे बी द म्याग्निट्युड म्याग्निट्युड त सेम छैन नि कोही लामो छ कोही छोटो छ राइट म्याग्निट्युड सेम छैन तर यिनीहरु के हो त कोलिनियर भेक्टर्सहरु चाहिँ हो एक्जाम्पल 2 मा छ so that the 3 points A, B and C with position vectors 1, -2, 3, 2, 3, -4 and 0, -7, 10 respectively are collinear. So अहिको collinear को definition अनुसार हामीले अब यहाँनिर collinear show गर्नुपर्ने छ A, B, C तीनवटा vectors लाई है 3 points दिएको छ यसको position vectors लाई भनेपछि तीनवटा point थाहा छ भने जहिले पनि हामी position vector लिँदाखेरि ओरिजिन एउटा डिफाइन गर्नुपर्छ र त्यसपछि मात्रै हामी यसको पोजिसन भेक्टरहरु लेख्न सक्छौं हेरौं त लेट O be the origin let A, B and C be 3 points with position vectors यो तीनवटा पोजिसन भेक्टर भयो भने OA 1 -2, 3 OB 2 3, -4 र OC भनेको 0 -7, 10 यहाँ दिएकोलाई हामी एज अ पोजिसन भेक्टर राख्यौं अब AB भेक्टर फाइन्ड आउट गर्नको लागि हामी OB भेक्टर माइनस OA भेक्टर है यो चाहिँ हाम्रो जुन एडिसन अफ भेक्टरबाट पनि आएको हो यहाँबाट हेर्यौं भने AB भेक्टर जहिले पनि फाइन्ड आउट गर्दा फाइनल माइनस इनिशियल यसरी सम्झिदा पनि हुन्छ है AB भनेपछि OB B भनेको फाइनल माइनस A भनेको इनिशियल OB माइनस OA है यसरी हामी AB भेक्टर फाइन्ड आउट गर्छौं अब OB को ठाउँमा यो भ्यालु राख्दियौ र OA को ठाउँमा यो यसलाई IJ केमा राखेर गर्दा पनि हुन्छ होइन हामी यसैगरी कोअर्डिनेट को फर्ममा राख्छौं भने पनि मिल्छ है अब यसलाई सबट्र्याक्ट गर्यो भने यसको भ्यालु आयो 1 5 -7 अब AB फाइन्ड आउट गरिसकेपछि हामी AC फाइन्ड आउट गर्छौं स्टार्टिङ फ्रम द सेम पोइन्ट AC फाइन्ड आउट गर्नको लागि फेरि हामी फाइनल माइनस इनिशियल भनेको OC माइनस OA यो भ्यालु हामीले यहाँ सब्स्टिट्युट गर्यौं भने कति आयो त -1 -5 7 माथि कति आएको थियो 1 5 -7 अब एउटालाई कमन लिँदाखेरि अर्को त्यहाँ आउने हुनुपर्छ जस्तो यसबाट माइनस कमन लियो भने 1 5 -7 आउँछ नि त ओके अथवा यसबाट माइनस कमन लिने हो भने -1 -5 7 आउँछ सो हामी AC लाई नै माइनस कमन लिएर हेर्यौं भने 1 5 -7 AB भेक्टर आयो नि त सो अघि हाम्रो डेफिनेसन अनुसार एउटा भेक्टर अर्को भेक्टरको के टाइम्स हुनुपर्छ अथवा स्केलर हामीले के भनेर भनेको थियौ के स्केलर टाइम्स हुनुपर्छ सो AC इक्वल्स टु माइनस AB भेक्टर यसको ठाउँमा हामीले AB भेक्टर के भनेको कति भयो त अहिले -1 भयो नि त -1 टाइम्स AB भेक्टर भयो नि त सो व्हिच शोज दैट AC vector and AB vector are parallel but they start from the same point A so A, B, C are collinear यिनीहरु के भयो त कोलिनियर भयो यसरी हामी कोलिनियरलाई डिफाइन गरेर कोलिनियर कसरी शो गर्ने भन्ने कुरा पनि यहाँबाट हेरि नै हाल्यौं यो जुन हाम्रो भेक्टर थियो AC इक्वल्स टु K टाइम्स AB है यो भयो भने के हुन्छ भेक्टर जुन तीनवटा पोइन्टहरु दिएको छ तिनीहरु कोलिनियर हुन्छ नोटमा अर्को तरिकाले हामी दुईवटा भेक्टर्सलाई कोलिनियर शो गर्नु छ भने जस्तो I J K को फर्ममा A1 A2 A3 B1 B2 B3 दुईवटा भेक्टर कोलिनियर छ कि छैन भनेर यिनीहरुको जुन हाम्रो रेशियो छ यो चेक गरेर रेशियो इक्वल आयो भने पनि यिनीहरु के हुन्छ त कोलिनियर हुन्छ है यो आइडियाबाट पनि हामी दुईवटा भेक्टर्सहरुलाई कोलिनियर शो गर्न सक्छौं यो कुरा चाहिँ हामीले यहाँबाट जस्तो यहाँ हेरौं न यही एक्जाम्पल हेर्ने हो भने AB भेक्टर 1 5 -7 छ AC भेक्टर -1 -5 7 छ 1 अपन -1 गर्यो भने -1 नै आउँछ 5 अपन -5 गर्यो भने -1 नै आउँछ -7 अपन 7 गर्यो भने पनि कति आउँछ त -1 नै आउँछ रेशियो सेम आयो नि त सो दुईवटा भेक्टर्स AB भेक्टर र AC भेक्टर को जुन यो अगाडि कोएफिसिएन्टहरु भनौं IJK को कोएफिसिएन्टहरुको रेशियो इक्वल आयो भने पनि यसलाई हामी कोलिनियर भेक्टर भन्छौं त्यसरी पनि हामी दुईवटा भेक्टर दिएको छ भने चेक गर्न सकिन्छ अब हामी जान्छौं कोप्लानर एन्ड नन कोप्लानर भेक्टर्स है अब कोप्लानर एन्ड नन कोप्लानर भेक्टर्स कोलिनियर र कोप्लानर है यो झुकिन सक्छ सो त्यो भएर म सँगसँगै यसलाई गराउँदै छु a system of vectors is said to be coplanar if a plane can be drawn parallel to all of them
सो त्यस्तो खालको भेक्टर्सहरूलाई चाहिँ हामी कोप्लेनर भन्छौँ, जसमा चाहिँ प्लेन ड्र गर्न सकिन्छ प्यारलल टु अल अफ देम, सबैसँग प्यारलल हुने गरी हामी प्लेन ड्र गर्न सक्छौँ भने त्यसलाई हामी कोप्लेनर भेक्टर भन्छौँ। अदरवाइज दे आर सेड टु बी नन कोप्लेनर भेक्टर्स। टु डाइमेन्सनल भेक्टर्स आर अलवेज कोप्लेनर है, टु डाइमेन्सनल भेक्टर्सहरू चाहिँ जहिले पनि कोप्लेनर हुन्छ। यसमा चाहिँ हामी जहिले पनि प्लेन ड्र गर्न सक्छौँ प्यारलल टु द्याट भेक्टर्स। तर 3 जुन डाइमेन्सनको कुरा हामी गर्छौँ त्यो बेलामा चाहिँ हामीले चेक गर्नुपर्छ। जस्तो एउटा इक्जाम्पल लिएर हेरौँ। इक्जाम्पल नम्बर 3 मा सो द्याट द भेक्टर्स a vector minus 3b plus 5c, a minus 2b plus 3c and minus 2a plus 3b minus 4c are coplanar where a, b, c are any 3 vectors। यिनीहरू चाहिँ आफैमा के हो त भेक्टर्स हो। सो यिनीहरूलाई हामीले कोप्लेनर सो गर्नको लागि यसको अब आफ्नै एउटा मेथड छ, त्यो मेथड हामी फलो गरौँ। यो तीनवटा भेक्टर्सलाई हामी पहिला सपोज गर्छौँ है, यो तीनवटा भेक्टर्सलाई r1 r2 र r3 भनेर हामी सपोज गर्छौँ। युजुअली हामी r1 भेक्टर, r2 भेक्टर र r3 भेक्टर राख्छौँ। यसको ठाउँमा अरू नै लिन्छु भन्दा पनि पाउँछ है त, यहाँ एबिसी अलरेडी युज छ, त्यो भएर हामी r1 भेक्टर, r2 भेक्टर र r3 भेक्टर भनेर हामीले लियौँ। अब यसपछि 3 vectors are coplanar है, one can be expressed as the sum of the scalar multiple of other two। सो तीनवटा भेक्टर कोप्लेनर हुनको लागि एउटालाई अरू दुईवटाको जुन स्केलर मल्टिप्लिकेसनको समको रूपमा राख्न सक्नुपर्छ। जस्तो r3 भेक्टर इक्वल्स टु x r1 भेक्टर प्लस y r2 भेक्टर। x र y स्केलर्स छ, स्केलर मल्टिपल छ अनि यिनीहरूको दुईवटाको के छ त सम छ। एउटा भेक्टरलाई अर्को दुईवटा भेक्टरको समको रूपमा राख्न मिल्नुपर्छ, सम अफ द स्केलर मल्टिपल, त्यो कुरा पनि हामीले बिर्सिनु हुँदैन है। सो x r1 प्लस y r2। अब हामी यो r3 r1 र r2 यो जुन r2 छ यसमा x र y को भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्छ र यहाँ ल्याएर राख्न मिल्यो भने चाहिँ यो के हुन्छ त कोप्लेनर भइ नै हाल्छ। यसमा लगेर अब हामी भ्यालु राख्छौँ है, r3 को भ्यालु यहाँ राखेँ मैले, r1 को भ्यालु ओके, त्यसपछि गएर r2 को भ्यालु। यसरी हामी r1 r2 र r3 को भ्यालु यहाँ राख्यौँ। यतापट्टिको जुन लेफ्ट ह्यान्ड साइड छ यसलाई केही पनि गरेछौँ। राइट ह्यान्ड साइडमा x a भेक्टर र y a भेक्टरबाट a भेक्टर कमन आयो भने त x प्लस y हुन्छ, प्लस त्यसैगरी यहाँ b भेक्टर, यहाँ के छ यहाँ b भेक्टर, b भेक्टरमा यो x ले मल्टिप्लाई गर्दा माइनस 3x भयो, यसको अगाडि y ले मल्टिप्लाई गर्दा माइनस 2y भयो। अनि फेरि c भेक्टर कमन लिने हो भने यतापट्टि 5x हुने भयो, यतापट्टि कति भयो त 3y भयो। यो हामीले किन गर्दैछौँ त, अगाडि पनि abc छ, यता पनि abc छ, यिनीहरूको कोएफिसिएन्टहरूलाई कम्पेयर गर्ने हो भने त हामीसँग x र y को तीनवटा इक्वेसनहरू बन्ने भयो। हेरौँ त, बाई इक्वालिटी अफ टु भेक्टर्स इक्वल गर्ने हो भने x प्लस y इक्वल्स टु माइनस 2, यहाँबाट हेरौँ त x प्लस y भनेको a भेक्टरको कोएफिसिएन्ट माइनस 2 छ, माइनस 3x माइनस 2y भनेको 3 छ, 5x प्लस 3y भनेको माइनस 4 छ है। यसरी हामी कम्पेयर गरेर तीनवटा इक्वेसनहरू हामीले निकाल्यौँ। अब हाम्रो काम के हुन्छ भन्दाखेरि यो जुन 2, 3 र 4 तीनवटा इक्वेसन छ, यो तीनवटा इक्वेसन मध्ये कुनै दुईवटा इक्वेसनलाई हामी सल्भ गरेर x र y को भ्यालु निकाल्छौँ र त्यो x को भ्यालु रिमेनिङ इक्वेसनमा सब्स्टिट्युट गर्दाखेरि सेटिस्फाई गर्छ भने देन द गिवन भेक्टर्स आर कोप्लेनर है। अब जस्तो यहाँ मध्ये हामी कुनै दुईवटा 2 र 3 लाई सल्भ गरेर हेर्यौँ भने x को भ्यालु 1 र y को भ्यालु माइनस 3। अब यसलाई सल्भ गर्नको लागि सब्स्टिट्युसन मेथड अथवा क्यान्सिलेसन मेथड जुनसुकै मेथड युज गरे पनि यसलाई हामी सल्भ गर्न सकि नै हाल्छौँ है। अब यो 1 र माइनस 3 लगेर इक्वेसन 4 मा राख्नु पर्यो, किनकि 2 र 3 त हामीले सल्भ गरिसकेका हो। सो इक्वेसन 4 मा हामीले यहाँ राखौँ। सब्स्टिट्युटिङ द भ्यालु अफ x एन्ड y इन 4, x को ठाउँमा 1 र 3 को ठाउँमा माइनस 3 राख्यो भने त माइनस 4 इक्वल्स टु माइनस 4 आयो, विच इज ट्रु राइट। यो ट्रु भयो भनिसकेपछि फ्रम 1 मा लगेर हामी राखौँ r3 इक्वल्स टु x को भ्यालु 1 r1 अनि y को ठाउँमा माइनस 3 r2 है। यसरी एउटा भेक्टरलाई
अर्को दुईवटा भेक्टरको स्केलर मल्टिप्लिकेसन एन्ड सम। अब यहाँ यसलाई प्लस लेखेर यता -3r2 लेख्न त मिल्छ। सो यो फर्ममा राखियो र मिल्छ भने त्यसलाई हामी कोप्लेनर भन्छौँ। ल आजलाई यो भिडियो यति नै गरौँ। अब फेरि अर्को भिडियोमा म यसको नेक्स्ट पार्टहरू लिएर आउँछु। भेक्टरसँग रिलेटेड अरू पनि क्वेसनहरू, अरू पनि कन्सेप्ट्सहरू म लिएर आउँछु। त्यतिन्जेलको लागि भिडियोलाई सेयर गरिदिनु होला र आरबी स्मार्ट क्लास च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनु होला है। थ्यांक यू सो मच।